जगतले सँगसँगै सँगसँगै वेभ फैलाउ लै फकलेन टापु भोलिको उद्घाटन छ फकलेन टापु शान्ति बैप्टिस्ट मण्डली आज बेलुका साँझ हाम्रो युद्धहरूको रमाइलो यहाँ भजन गाउने आगो फुकिएको छ आगो ताप्दै आज भजन गाउने क्रिसमस पनि नजिक आइरहेको अवस्था यहाँ हाम्रो यहाँ जोर्डन हाम्रो कञ्चन हाम्रो यो नवीन त्यहाँ एकजना डेभिड भन्ने छ यहाँ हाम्रो चकलेटी बोय हाम्रो गिटारिस्ट विजय यहाँ हाम्रो सङ्गम खड्का यहाँ हाम्रो आशिका हाम्रो युद्ध अध्यक्ष राज राज है यहाँ हाम्रो सिर्जना सम्पाङ सिर्जना सम्पाङ अब हाम्रो ब्राह्मणी दाई म श्याम ह्याप्पी क्रिसमस मेरी क्रिसमस धन्यवाद यस्तो सजाइएको छ एउटा रुखलाई सजाइएको छ सुकेको रुखलाई यो माथि तारा छ यो भोलिको डिसेम्बर 21 तारिक पुस 6 गते सोमबार यो समर्पणको कार्यक्रम छ यो चाहिँ भोलिको लागि आज साँझमै हामी आएर यहाँ तयारी गर्दैछौँ यहाँ पकाउनको लागि हामी सबैजना भेला भएको छ युथहरू डेकोरेसन गर्नको लागि यहाँ उपस्थित छौँ अहिले खाना खाएपछिको रमाइलो यो तू गरी हो गया।